आराम हुनुहुन्छ? आराम छ हजुर। आदरणीय साथीहरू, समाचार र सङ्गीतको उत्कृष्ट सँगमा एफएम रेडियो स्टार 95.3 मेगाहर्जमा सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा र यसै गरी हामीलाई हाम्रो परिवर्तनको सम्भाग युट्युब च्यानल रेडियो स्टार टिभी मार्फत एकसाथ विश्वभरि हेरिरहनु भएको छ र यसै गरी हाम्रो फेसबुक आइडी र फेसबुक पेज रेडियो स्टार नेपाल र फेसबुक आइडी बसन्त जोशी आइडीबाट तपाईँ हामीलाई त्यसलाई विश्वभर हेरिरहनु भएको छ। हामी तपाईँको माझमा प्रत्येक दिनको बसाइमा हाम्रा समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गति भण्डाफोर गर्ने अभियान सँगसँगै समाजमा भएका राम्रा कामहरू, जुन प्रशंसनीय कामहरू छन्, जुन कामले समाजको प्रगतिलाई तपाईँ हामीलाई प्रेरणा दिन सक्छ, त्यस्ता खाले सकारात्मक कामहरूको पनि तपाईँ हाम्रा बिचमा हामी हाम्रो प्रस्तुति लिएर आउने गर्दछौँ। आजको बसाइमा पनि हामी तपाईँका माझमा एक यस्तै रोचक प्रेरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। म छु बसन्त जैसी र तपाईँ हामीले यति बेला विश्वभर एकसाथ हेरिरहनु भएको छ। तपाईँलाई हामीले आजको विषयवस्तु, विशेष गरी सुदूरपश्चिमको प्रवेशद्वार जुन लम्किचुवा नगरपालिका छ, थुप्रै सम्भावना बोकेको नगरपालिका हो, थुप्रै चाहिँ उज्जवल भविष्य भएको नगरपालिका हो, तिन दुईगुणा रात चौगुणा दरले जुन प्रगतिको लक्ष्यतर्फ अगाडि उन्मुख भइरहेको छ, यसै सिलसिलामा यही नगरपालिकामा विगत केही समय पहिला स्थापना भएको पिपुल सामुदायिक अस्पतालको भर्खरै हिजो मात्रै प्रथम साधारण सभा सम्पन्न भएको छ र उक्त साधारण सभाले नेत्रप्रसाद खनाल जुन हुनुहुन्छ, सामाजिक अगुवा हुनुहुन्छ, यस क्षेत्रको विकासका लागि निरन्तर अहोरात खडिरहने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले सामुदायिक वनको अभियानलाई लामो समयसम्म सञ्चालन गर्नुभयो र अहिले पनि सो अभियानलाई निरन्तरता दिइरहनु भएको एकजना व्यक्तित्व हुनुहुन्छ र अहिले विशेष गरी पिपुल सामुदायिक अस्पतालको प्रथम साधारण सभाले नेत्रप्रसाद खनालको अध्यक्षतामा एउटा नयाँ सञ्चालक समिति बनाएको छ, त्यो सञ्चालक समिति गठन भएसँगै आज भर्खरै म उहाँको कार्यकक्षमा छु यति बेला र आज भर्खरै उहाँले नवनिर्वाचित पदाधिकारीलाई स्वागत तथा सम्मान कार्यक्रम जुन पिपुल्सका कर्मचारीहरूले आयोजना गर्नुभएको थियो र उहाँहरूको पहिलो बैठक पनि भर्खरै सम्पन्न भएको छ। यही सिलसिलामा म कुराकानी गर्नका लागि उहाँको कार्यकक्षमा यति बेला उपस्थित भएको छु। खनालजीसँग म कुरा जोड्दैछु। सामुदायिक अस्पतालको जुन प्रथम साधारण सभा सम्पन्न भएपछि पहिलो बैठक पश्चातका निर्णयहरू के छन् हामीलाई सुनाउनुहुन्छ, हामीले सुनाइदिनुहोस् न निर्णयहरू के भए। सर्वप्रथम त म यो रेडियो स्टार एफएम मार्फत पिपुल सामुदायिक अस्पतालको साधारण सभा सम्पन्न गर्न पाल्नु हुने त्यसका सदस्यहरू, त्यसका अतिथिहरू, पत्रकार साथीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यो साधारण सभाले मलाई पहिलोपटक मलाई एउटा यहाँका दुखी, गरिब, विपन्न, असहाय, निमुखाहरूको सुख दुःखमा मलमपट्टी लगाउने जिम्मेवारी दिएको छ। मैले विगतका दिनहरूमा थुप्रै सामाजिक संस्थाहरूमा नेतृत्व गरेँ। म सामुदायिक वन, खानेपानी अनि विद्यालय व्यवस्थापन समिति अध्यक्ष, तर मैले स्वास्थ्य क्षेत्रमा मैले प्रवेश गर्ने अवसर पाएको थिएन र यहाँका जुझार युवा साथीहरूले यो पिपुल्स सामुदायिक अस्पतालको स्थापना गर्नुभएको रहेछ। 2074 साल भाद्र 8 गते यो पिपुल्स सामुदायिक वन विधिवत रूपमा दर्ता गरेर 25,000 नेपाल सरकारबाट सञ्चालन गर्नको लागि अनि सहमति पत्र, अनुमति पत्र प्राप्त गरेका रहेछन्। मलाई एक वर्षदेखि यसको नेतृत्व गरिदिनु पऱ्यो तपाईँले भन्ने खालको कुरा थियो। मेरो विभिन्न व्यक्तिगत कारणले गर्दाखेरि, मेरो समय व्यस्तताको कारणले गर्दाखेरि म यसमा नेतृत्व गर्ने ठाउँमा कुशलतापूर्वक, सफलतापूर्वक जनताको सेवाप्रति समर्पित हुनुपर्छ भन्ने हिसाबले गर्नुपर्छ भन्ने थियो र धेरै बिचमा विभिन्न बाधा अवरोधका बावजुद पनि त्यहाँका साथीहरूले मलाई यो नेतृत्वमा ल्याउनु भएको छ र हामीले यो नेतृत्वमा आइसकेपछि मलाई लाग्छ मैले मेरो कार्यकालमा लम्किचुवा मात्र होइन, हाम्रो अछाम जाने रोड सम्पन्न भइसक्यो भने पहाडका बाजुरा, जुम्ला, मुगु, हुम्ला, डोल्पादेखि लिएर यता सुर्खेत, अछाम, दैलेखको यो सेन्टर बिन्दु हुनेछ र त्यहाँका मान्छेहरू लामो बाटो भएर नेपालगञ्ज जान्छन् भने, उताका मान्छेहरू डोटी, डन्डेलधुराका मान्छेहरू धनगढी जान्छन् भने, अब पहाडी जिल्लाहरूबाट पनि यो पिपुल्स सामुदायिक अस्पतालमा सेवाको लागि यहाँ पाल्नुहुनेछ। त्यसको लागि मैले नेपालगञ्जको डाक्टरलाई हप्तामा 3 दिन र लखनऊको डाक्टरलाई महिनामा एकपटक ल्याएर, जुन मान्छेहरू नेपालगञ्ज र लखनऊ गएर, काठमाडौँ गएर उपचार, जो मान्छे पैसा नभएर विपन्नताका कारणले
मृत्युसँग लडिरहेका हुन्छन्, ती मान्छेहरूलाई यही लम्कीमा यही पिपुल्स सामुदायिक अस्पतालबाट सेवा दिनुको लागि म यो पदभार ग्रहण गरेको छु। मलाई विश्वास छ म अहिलेसम्म कुनै ठाउँमा यो नेतृत्व सफलतापूर्वक निर्वाह गर्न सफल भएको ठान्दछु र यसलाई म फेरि नयाँ उचाइका साथ, हिजो म अध्यक्ष भएको 3 घन्टापछि मलाई फोन आएको छ, करिब करिब 1 करोडको एउटा आधुनिक किसिमको एम्बुलेन्स, 75 लाखको एम्बुलेन्स र अरू आर्थिक अनुदान दिने गरिकन मलाई भर्खरै गुड न्युज प्राप्त भइसकेको छ र त्यो भइसकेपछि म लगायत मेरो टिमका साथीहरूमा ऊर्जा थपिएको छ र अहिले हामी भर्खरै डक्टरहरूको व्यवस्थापन कसरी गर्ने, कर्मचारी व्यवस्थापन कसरी गर्ने र हामीलाई हिजो सहयोग र सहयोग गर्ने साथीहरूलाई सम्मान गर्ने, त्यसपछि गएर यो हाम्रो अब विज्ञापन गर्नेदेखि लिएर यो हाम्रो भर्खरै अब पहिलो मिटिङ भएको खाता सञ्चालन गर्नेसम्मका निर्णयहरू हामीले गरेको छ। मुख्य कुरा हाम्रो सेवा प्रदान हो। सेवा प्रदानको लागि हामी चाहिँ एउटा दक्ष जनशक्ति, हामीसँग उत्पादन छैन, हामी त्यो जनशक्ति ल्याएर मान्छेहरूलाई, एक दिनमा मान्छे नेपाल गयो भने गाडी गएर मात्र 1000 रुपियाँ लाग्छ र उसले खानु पऱ्यो बस्नु पऱ्यो भने मान्छे त्यसैमा खर्च हुन्छ र उसले उपचार गर्न नपाएर फिर्ता हुन्छ, फेरि पटापट गइरहनुपर्छ। त्यो खालको अव्यवस्थित खालको जुन यो प्रक्रिया छ यसलाई अन्त्य गरेर त्यो सबै खालको व्यवस्थापन यो पिपुल्स सामुदायिक वनको कार्य समितिले लम्कीमा व्यवस्थापन गर्नेछ। यो कसैसँगको प्रतिस्पर्धा होइन, यो जनता दुखी गरिब विपन्न दलित मुक्त कमाया असहारहरूको सेवाको लागि यो अस्पताल स्थापना भएको, यसको निरन्तरता र यो जनतालाई सेवा प्रदान गर्ने कुरा मेरो नेतृत्वले पूर्ण रूपमा यो अगाडि बढाउने कुरा म विश्वास दिलाउन चाहन्छु। यो विभिन्न सामाजिक संस्था, यहाँले आफ्नो किशोर अवस्थादेखि विभिन्न सामाजिक संस्था, युवा क्लबहरू मार्फत गाउँ समाजको परिवर्तनको लागि भूमिका खेल्नुभयो, त्यसपछि लगत्तै यहाँले चाहिँ नेपालको जुन वन तत्कालीन अवस्था विनाश भइरहेको थियो त्यो वन विनाशलाई रोक्नुपर्छ र वन वास्तवमा जनताको सम्पत्ति हो, जनताले आफैले शोषण गरेर आफैले उपभोग गर्न पाउनुपर्छ, वन कुनै व्यवसाय र व्यापार होइन भन्ने जुन अभियानका साथ काम गर्नुभयो र लामो समय वन संरक्षणको अभियानमा लागेर यहाँ सफल पनि हुनुभएको छ। त्यसकारणले हामी अहिले कुरा गरिरहेको छ, भर्खरै मात्र यहाँ स्वास्थ्य सेवाको सुधारका लागि स्वास्थ्य सेवामा प्रवेश गर्नुभएको छ, स्वास्थ्य सेवाको सुधार हुनुपर्छ, नागरिकले स्वास्थ्य सेवामा पहुँचमा जान पाउनुपर्छ भनेर हामी भर्खरै यहाँ प्रवेश गरेको देखिरहेका छौँ। यही अवस्थामा कुरा गरिरहँदा बेला बेलामा यहाँलाई चाहिँ वनप्रतिको जुन लगाव छ अहिले पनि पिपुल सामुदायिक अस्पताल भनिरहँदा पिपुल सामुदायिक वन आइरहेको छ, यो अन्यथा होइन, यो चाहिँ स्वाभाविक रूपमा आउने गर्छ, लामो समय काम गरेको क्षेत्रको चाहिँ कुराहरू उसमा झुन्डिनु स्वाभाविक रूपमा लिनुपर्छ। साथीहरू तपाईँ यति बेला हेर्नुहुन्छ हामीले विश्वभर हाम्रो सामाजिक सञ्जाल मार्फत हेर्नु भएको छ, हाम्रो एफएम रेडियो 93.3 MHz मार्फत यति बेला सुदूर मध्यपश्चिमको अधिकांश भूभागमा हामीलाई सुन्दै हुनुहुन्छ र साथसाथै www.fmradiostar.com.np मार्फत हामीलाई लगन गरेर विश्वभर हाम्रो यो कार्यक्रमलाई हेर्नु भएको छ यहाँले। र हामी आज विशेष गरी लम्कीमा जुन पिपुल सामुदायिक अस्पतालको चाहिँ नयाँ व्यवस्थापनका साथ सञ्चालन हुने जमर्को भइरहेको छ, तयारी भइरहेको छ, यो अस्पतालको सञ्चालनको लागि अहिले यस क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू हातेमालो गर्दै होस्टेमा हासिल गर्दै लाग्नुभएको छ, उहाँको भर्खरै हिजो साधन सभा सम्पन्न भयो, अध्यक्षमा नेत्रप्रसाद खनाल लगायतको केही प्रबुद्ध एउटा चाहिँ बौद्धिक सर्कलको टिम चाहिँ जुन सर्ट भएको छ र यही विषयमा हामी आज नवनिर्वाचित अध्यक्षसँग कुराकानी गरेका छौँ। नेत्रप्रसाद खनाल चिर परिचित नाम यहाँहरूको माझमा, यहाँले हामीलाई बुधागत रूपमा भन्नुपर्दा छ नि यहाँले अलिकति भूमिका बाँधेर भन्नुभयो, सरस्वती बुधागत रूपमा यहाँले के निर्णय गर्नुभयो आज? हामीले पहिलो निर्णय भनेको हाम्रो साधारण सभालाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने अतिथिदेखि लिएर सबै सदस्यहरूलाई बधाई तथा हार्दिक धन्यवाद दिने निर्णय गऱ्यौँ। दोस्रो नम्बरमा हाम्रो पदाधिकारी विधानमा व्यवस्था रहन्छ, त्यो पदाधिकारी उपाध्यक्ष सचिव र कोषाध्यक्षको जिम्मेवारी बाँडफाँड गऱ्यौँ। त्यसपछि छिटो छरितो इमर्जेन्सी हस्पिटलले जसरी सेवा प्रदान गर्छ त्यसरी यो कार्य समिति पनि भनौँ न छिटो छरितो काम गर्नुपर्छ भन्न एउटा भूतपूर्व अध्यक्ष, एउटा म आफै र एउटा हाम्रो चाहिँ प्रबन्धक 3 जनाको सचिवालय गठन गऱ्यौँ र त्यसपछि खाता सञ्चालन गर्ने र यो खाता जुन ब्याङ्कमा छ त्यो खाता परिवर्तन गर्ने र नयाँ खाता किसान बहुउद्देश्य सहकारी संस्थामा खोल्ने भन्ने निर्णय गऱ्यौँ र अन्तिममा यो डक्टरहरूको व्यवस्थापन, कर्मचारी व्यवस्थापन चाहिँ गर्ने र त्यसको लागि चाहिँ त्यो जिम्मेवारी हामीले बाँडफाँड गऱ्यौँ र हामी तुरुन्तै आज नै कर्मचारीको लागि भ्याकेन्सी आउट गर्दैछौँ र डक्टरहरूको व्यवस्थापन गरेर हामी सेवा प्रदान गर्ने कुरोमा निरन्तर रूपमा यो अरू व्यवस्थापकीय कामहरू गर्दै गर्दा सबभन्दा पहिला मानवीय सेवा गर्ने कुरा ठुलो धर्म हो, त्यो मानवीय सेवाको लागि चाहिँ हामीले कर्मचारी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने निर्णय गर्यौँ। अस्पताल थुप्रै छन्, तपाईँ हाम्रो आसपासमा पनि हामी जनतालाई सेवा गर्छौँ भनेर विभिन्न मिठा नाराहरू दिएर खुलेका अस्पतालहरू निजी हुन् या तपाईँको चाहिँ अन्य अस्पतालहरू थुप्रै छन्। अब यो अस्पतालहरूको जुन भिड छ यसमा तपाईँको पिपुल सामुदायिक अस्पताल
के मानेमा फरक मान्ने हामीले? होइन, यसमा अब यो भिडमै सबभन्दा राम्रो काम गर्ने हो, अरू आफ्नो उद्देश्यका होलान्। हामीले यो के हो त भने, यो क्षेत्रमा जनसङ्ख्या धेरै छ, गरिब समुदाय धेरै छ, जनजाति समुदाय धेरै छ, विपन्न समुदाय धेरै छ। त्यो समुदाय अहिले पनि उपचार नपाएर मृत्यु हुनु परेको अवस्था छ। त्यो खालको सेवा दिने हो हामीले चाहिँ, सेवा दिने हो। एम्बुलेन्समा हामीले चाहिँ 15% छुट दिन्छौँ गरिब विपन्नहरूको लागि, अनि औषधिमा हामी चाहिँ 7%देखि 15% छुट दिन्छौँ, र उहाँहरूको सेवाको लागि यो यस्तो सेवा गर्ने अरू होलान्, उनीहरू अरूको चाहिँ मुनाफामुखी हो, यो सेवामुखी हो। यसमा कसै सदस्यले पनि मुनाफा यसले कमाएर मुनाफा लिनुपर्छ भन्ने छैन। यसले जनतालाई सेवा प्रदान गर्ने हो, र यहाँ काम गर्ने कर्मचारीहरूको व्यवस्थापन गर्ने हो, र उनीहरूको योग्यता दक्षता क्षमता अनुसारको उहाँहरूलाई पनि सेलरीको व्यवस्थापन गर्ने हो। यहाँ कुनै मान्छे आएर, कुनै मान्छेले लगानी लगाएर, कुनै मान्छेले यहाँ बोर्डमा आएर यहाँ मुनाफा लिनुपर्छ, कमाउनुपर्छ भन्ने उद्देश्यको चाहिँ होइन। यो मानवीय सेवाको लागि, मानवीय सेवाको लागि, मानवीय धर्मको लागि, मान्छेलाई असहाय विपन्न गरिब दलित मुक्त कमाएका मान्छेहरू जो उपचार गर्न नसकेर प्राइभेट क्लिनिकमा उपचार गर्न सक्दैनन्, टाढा गएर उपचार गर्न सक्दैनन्, ती मान्छेहरूलाई सेवा प्रदान गर्ने हो, नितान्त रूपमा सेवा प्रदान गर्ने हो। अब यो स्थापनाको अलिकति हामीलाई समीक्षा गरिदिनुहोस् न। यसको स्थापना, कुनै पनि सङ्घ संस्थाहरू स्थापना हुन पछाडि कुनै पनि कारण हुन्छ, अब यो पिपुल सामुदायिक अस्पतालको स्थापनाको अलिकति समीक्षा गरिदिनुहोस् न। यो विषयमा अब म भर्खर आएको सबै विषयमा म यहाँले सहयोग लिन सक्नुहुन्छ। अनि मैले यसको लागि चाहिँ हाम्रो एमडी कार्यालय व्यवस्थापक अथवा प्रमुख हाम्रो कमल खनालजीलाई म अनुरोध गर्न चाहन्छु। कमलजी यस कार्यालयको व्यवस्थापक हुनुहुन्छ, कार्यालयलाई सम्हालिराख्नु भएको छ, उहाँको महत्त्वपूर्ण योगदानका साथमा आजसम्म यो संस्था यहाँ आइपुगेको छ। हामी कमलजीसँग पनि कुरा गर्छौँ। हामीलाई कमलजी, अध्यक्षज्यू भर्खरै यो सेवा क्षेत्रमा, जुन स्वास्थ्य सेवा क्षेत्रमा नयाँ लाग्नु भएको छ, उहाँलाई काम गर्ने इच्छा, जोस, जाँग र हौसला छ, तर चाहिँ यसको बारेमा अलिकति समीक्षा हजुरले गरिदिनु पऱ्यो। सर्वप्रथम त म एफएम रेडियो स्टारलाई र यहाँ सरलाई, पत्रकार सर बसन्त राज जोशीलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा पिपुल्स सामुदायिक अस्पतालको योजना, यसको रणनीति र यसले प्रदान गर्ने सेवाका बारेमा जुन हामीलाई आफ्नो कुरा चाहिँ मिडियामा राख्ने चाहिँ अवसर दिनुभएको छ, यो मानेमा म सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी पिपुल्स भन्ने शब्द हामीले लामो समय 2069 अन्तिमतिर हाम्रो पिपुल्स सहकारीबाट हामीले कम्तीमा एउटा चाहिँ जनतालाई सहकारी भनेको नाफा कमाउने एउटा संस्था हो, त्यो सँगसँगै हामीले त्यहाँ एउटा कोषको व्यवस्था गरेका थियौँ, जुन चाहिँ हामीले चाहिँ स्वास्थ्य भलाइ कोष भनेर सदस्यहरूबाट सङ्कलित पैसालाई ती चाहिँ सदस्यहरूको स्वास्थ्यमा चाहिँ कम्तीमा पनि सामान्य हामीले सेवा गर्नुपर्दछ, सर्वसुलभ खालको एउटा सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पिपुल्स सामुदायिक पोलिक्लिनिक भनेर एउटा चाहिँ स्थापना गर्न हामीले जमर्को गऱ्यौँ। त्यसको लगत्तै हामीले एउटा एम्बुलेन्स, सर्वसुलभ एम्बुलेन्स सेवा भनेर ल्यायौँ, जो अहिलेसम्म पनि यहाँहरूलाई अवगतै छ। विभिन्न सस्तो सुलभ मान्छेहरूलाई कतिपय ठाउँमा निःशुल्कै वाहनदेखि कतिपय अप्ठ्यारो स्थितिमा बिहारिसे लासहरू समेत उठाएर प्रहरी प्रशासनको सहयोगमा हामीले पोस्टमार्टमसम्म टिकापुर पठाइरहेका छौँ। अब यस्तो हाम्रो एम्बुलेन्सले कार्य गर्दै आयो। त्यस पश्चात हामीले आफ्ना सदस्यहरू र समग्र यो क्षेत्रमा पिछडिएका आम नागरिक, आदिवासी, जनजाति, दलित, जो आर्थिक ढङ्गले पिछडिएका मान्छेहरू छन्, उनीहरूलाई सेवा गर्ने उद्देश्यले एउटा पिपुल्स सामुदायिक पोलिक्लिनिक नामक एउटा संस्थाको स्थापना गऱ्यौँ र त्यसलाई सेवा दिँदै आयौँ। सेवा दिने क्रममा हामीले थोरै अब यो पछिल्लो पिरियडमा बढ्दो जनसङ्ख्याको कारण र सुदूरपश्चिमकै भनौँ न एउटा आर्थिक अवस्था कमजोर भएका मानिसहरू हाम्रो यो क्षेत्रमा बसोबास गर्ने भएको र पिछडिएको क्षेत्र पनि भएको अवस्थाले गर्दा हामीलाई के लाग्यो भने, यतिले मात्रै अब हुँदैन, अब यसको उद्देश्य अलिकति फ्राकिलो बनाएर समग्र आम मान्छेहरूलाई जो योसँग सम्बन्ध हुन्छन् र यस क्षेत्रका सम्पूर्ण मान्छेहरूलाई स्वस्थ, छिटो, छरितो र भरपर्दो सुविधायुक्त खालको चाहिँ सकेसम्म हाम्रो संस्थाले धारेसम्मको स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न ठाउँमा शिविरहरू गऱ्यौँ। नेपालगञ्ज र चितवनका विशेषज्ञ डक्टरहरू राखेर हामीले व्यवस्थितनगर, थकालीपुर, थापापुर, राजीपुर हुँदै विभिन्न ठाउँहरूमा ठुलो खालको स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ। त्यस पश्चात हामीले पनि के कुरा सिक्यौँ भन्दा, साँच्चीकै यो क्षेत्र स्वास्थ्यका दृष्टिकोणले पिछडिएको क्षेत्र हो, अनि अब यसलाई अलिकति अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर पोलिक्लिनिकको एउटा टिमले अस्पतालको अवधारणा ल्यायो। त्यो बिल्कुलै चाहिँ सेवा गर्ने उद्देश्यले एउटा अस्पतालको अवधारणा आयो। हामीले कसैको प्रतिस्पर्धा गर्ने, कसैले चाहिँ भनौँ न कसैको क्रिटिसाइज नभएर विशुद्ध मान्छेहरूलाई सेवा गर्ने उद्देश्यले हामीले यसको सुरुवात गर्ने जमर्को गऱ्यौँ।
2074 साल भदौ सरी श्रावणको 5-7 गतेतिर हामी यसको दर्ता प्रक्रियामा अगाडि बढ्यौँ र कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा पिपुल्स सामुदायिक अस्पताल मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा हामीले दर्ता गऱ्यौँ। त्यस पश्चात हामी आन्तरिक राजस्व कार्यालयबाट हामीले माना नम्बर प्राप्त गऱ्यौँ र जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीबाट हामीले 2500 एउटा अस्पतालको अनुमति पत्र प्राप्त गऱ्यौँ। अनि हामी पुरानो ठाउँमा बसिरहेको ठाउँमा अलिकति यो हामीले अस्पतालको अनुमति पाएसँगै यसका सेवा विस्तार गर्नुपर्ने र यसलाई फराकिलो बनाउनु पर्ने भएको हुँदा हाम्रो त्यहाँ अलिकति ठाउँ अभावको कारण, भौतिक संरचना अभाव भएको कारण, हामीले आफ्ना सेवा सञ्चालन गर्न कठिनाइ भएको कारणले गर्दा हामी त्यो घर सार्ने प्रयत्न गऱ्यौँ र अहिले हामी यो यतातिर हाम्रो काम हजुरहरूले देखिरहनु भएको छ, काम सुरु छ, निर्माण कार्य भइरहेको छ अनि विभिन्न डेकोरेसनका कामहरू भइरहेको छ। यसै बिचमा हामीले एउटा सञ्चालक समिति पनि करिब करिब चेन्ज गर्नुपर्दछ। अब साथीहरूको व्यस्तता देखि अब भनौँ न विधानमा व्यवस्था भएअनुसारको अब हामीले नयाँ समिति गठन गर्नुपर्दछ भनेर हाम्रो समितिमा हाम्रो अस्पतालको एउटा विशेषता नै के हुन्छ भन्नुहुन्छ भने हाम्रो यो मुनाफा वितरण नगर्ने कम्पनी हो, यहाँ कसैको सेयर हुँदैन, सदस्यता हुन्छ। ती सदस्यभित्रका विभिन्न प्रकारका सदस्यहरू छन्, साधारण सदस्य, आजीवन सदस्य, मानार्थ सदस्य, यस्तो खालको सदस्यहरू यी भित्रबाट नीतिगत ढङ्गले हुन पाउने कमिटीमा आउन पाउने मान्छेहरूको हामीले एउटा भनौँ सबैलाई पत्रचार, यो क्षेत्रका सबै शिक्षित बुद्धिजीवी व्यापारी पत्रकार राजनीतिज्ञ र सबै समाजसेवी मान्छेहरू र विभिन्न अग्रत मान्छेहरूलाई राखेर हिजो मात्रै हामीले होटल शान्तिमा एउटा हाम्रो प्रथम वार्षिक साधारण सभा सम्पन्न गऱ्यौँ। त्यो वार्षिक साधारण सभामा नेत्र खनालको अध्यक्षतामा हाम्रो 11 सदस्यीय एउटा टिम आएको छ, जसमा म एउटा आफै प्रशासन प्रमुख र सदस्य सचिवको हैसियतले बसेको छु। हाम्रो उद्देश्य, अस्पताल सञ्चालनको उद्देश्य पिपुल सामुदायिक अस्पताल भन्ने बित्तिकै हामीले चाहिँ एउटा मुनाफा वितरण नगर्ने कम्पनी जसले बिल्कुलै सक्दो यो क्षेत्रमा छरिएर रहेका आर्थिक अवस्था कमजोरीका कारणले जो मान्छेहरूले रोग पालेर बसिरहेका छन् यिनीहरूलाई एकदमै यथाशीघ्र हाम्रो चाहिँ भनौँ न स्वास्थ्य सेवामा पहुँच पुर्याउने हाम्रो उद्देश्य हो, सेवा गर्ने हाम्रो उद्देश्य हो। अहिले पनि हामीले आज पनि हाम्रो प्रथम बैठकमा केही कुरा आएको छ, हामीले सकेसम्म यथाशीघ्र विशेषज्ञहरू ल्याएर शिविर सञ्चालन गर्ने, निःशुल्क विभिन्न शिविरहरू सञ्चालन गर्ने भन्ने एउटा, अनि त्यसपछि चाहिँ तपाईँको रगत भनौँ न एउटा डोनेट गर्ने एउटा शिविर सञ्चालन गर्ने र हाम्रो अस्पतालमा जति सकिन्छ हामीले चाहिँ कम्तीमा पनि 30% चाहिँ निःशुल्क एउटा उपचारको व्यवस्था गर्ने हाम्रा सेवाहरूमा भिडियो एक्सरे सेवा, इसिजी सेवा, ल्याब सेवा, त्यसपछि एम्बुलेन्स सेवा, फार्मेसी सेवाहरूमा 7%-15% छुट गर्ने हामीले एउटा अवधारणा बनाएका छौँ। यसलाई हामीले एउटा निर्देशिका ढङ्गले एउटा बनाएर आगामी तत्काल हामी केही यो हप्ताभित्रै कार्यान्वयन गर्ने पक्षमा लागिरहेका छौँ। अब यो छ नि, यहाँले जुन दर्ताको प्रोसेसमा लाग्यौँ हामी चाहिँ मुनाफा रहित चाहिँ कम्पनीको रूपमा दर्ता भयौँ भन्नुभयो कमलजी। अब तपाईँको चाहिँ दर्ता हुनुभन्दा पहिला एक किसिमले अस्पताल राम्रो चलेको थियो, यहाँले विभिन्न शिविरहरू पनि गर्नुभएको थियो, यो दर्ता भइसकेपछि गति किन लिन सकेन यसले? हामी दर्ता नहुनुभन्दा पहिला मैले सरलाई जानकारी गराएँ, एउटा पोलिक्लिनिक थियो, त्यो विशुद्ध पिपुल्स त्यति बेला नाम धेरै आउँथ्यो पिपुल्स, तपाईँको बाहिर चाहिँ सुनिन्थ्यो जनताको माझमा, त्यसपछि कता कता हरायो कि भन्ने भान भयो, बाहिर आएन धेरै कुराहरू, किन होला यो? यो बिल्कुलै यसको प्रभाव के हो भन्नुहुन्छ भने त्यति बेला तत्कालीन पिपुल्स सहकारीले यसको चाहिँ सबै रेखदेखदेखि लगानीसम्म गर्ने गर्दथ्यो, तर पिपुल्स सहकारीले मात्रै यसलाई थेर्न नसक्ने भएको हुँदा यसका दायराहरू अलिकति फराकिलो बनाएर हामी त्यसको म्यानेजिङमा केही समय लाग्यो र हामी यसको दर्ता प्रक्रियादेखि सारा कुराहरूमा अगाडि बढ्यौँ। अब अहिले पछिल्लो पिरियड हामीले जमघट गरेका छौँ, यसलाई चाहिँ सबै प्रक्रिया पुगिसकेपछि दर्ता त्यसपछि अनुमतिको सबै प्रक्रिया पुगिसकेपछि यसलाई विराट ढङ्गले लम्कीमा सर्वसुलभ टाइपको चाहिँ भनौँ न एउटा स्वास्थ्य सेवा दिने उद्देश्यले हामी यसलाई अहिले विराट ढङ्गले हामी स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि यो खालको एउटा हाम्रो समन्वय गरेर उहाँहरूसँग सपोर्ट लगेर राज्यको सपोर्ट लगेर हामी विभिन्न नागरिकहरूलाई सेवा दिने उद्देश्यले अहिले कटिबद्ध भएर हाम्रो नयाँ समिति पनि आइसकेको छ, त्यो अनुसारको हामी कामहरू पनि अगाडि बढाउँदैछौँ। अब यो छ नि, थुप्रै सामाजिक व्यक्तित्वको रूपमा पहिचान पाउनु भएको नेत्रप्रसाद खनाल यति बेला अध्यक्षमा चयन हुनुभएको छ, अब उहाँलाई हामीले बधाई भन्नुपर्छ, थुप्रै काममा सफलता प्राप्त गर्नुभएको छ, यो काममा पनि उहाँलाई सफलता मिल्ने छ नै, हामी आशावादी छौँ, यो क्षेत्रका नागरिकहरू आशावादी छन्, तर उहाँ चाहिँ यसमा नयाँ हुनुहुन्छ, भर्खरै आउनु हात हाल्नु भएको छ, भर्खरै चाहिँ तपाईँहरूले उहाँलाई अध्यक्ष बनाइदिनु भएको छ, जनताले बनाइदिएका छन्, अब यो कार्यालय प्रमुख हुनुहुन्छ यहाँ, अब यहाँले यहाँको सुझावमा कसरी अगाडि जाँदा यो अस्पतालले चाहिँ फड्को मार्छ, जनताको सेवामुखी बन्न सक्छ, यहाँको सुझाव के छ? एकदमै मैले अध्यक्षजीलाई मैले आज बैठकभन्दा अगाडि अग्रिम जानकारी गराइसकेँ,
कि हाम्रो सानो समस्या यति बेला तत्कालीन जनशक्तिको एउटा समस्या छ, यसलाई यथाशीघ्र के कसरी चाहिँ हाम्रो पहिला जनशक्ति स्ट्यान्ड बाइक गराउने, सेवाहरूलाई विस्तार गर्ने, भएका सेवाहरू पूर्ण रूपमा सञ्चालन गर्ने र विधिवत ढङ्गले सर्वप्रथम त मैले उहाँलाई सबभन्दा ठुलो कुरा के भनेको छु भने यो क्षेत्रमा भएका सङ्घ संस्था, प्रदेश सरकार, स्थानीय सरकारदेखि समग्र मान्छेहरूलाई यसको उद्घाटनमा हामी सहभागी गराउने र हाम्रा विषयवस्तुका बारेमा जानकारी गर्ने, हामीले दिन सक्ने सेवा, हाम्रो उद्देश्य, अस्पतालको प्रबन्ध पत्र, विनियममा जे जस्तो व्यवस्था छ हामी ठुलो भनौँ एक खालको सबै मिडियाहरूलाई पनि राखेर हामीले त्यसका बारेमा ब्रिफिङ गर्ने र त्यस पश्चात हामीले उपलब्ध एउटा राम्रो जनशक्तिलाई ल्याएर हाम्रा सेवाहरू यथाशीघ्र सञ्चालन गर्ने भन्नेमा मैले उहाँलाई एउटा खालको सुझाव अध्यक्षजीलाई अघि नै राखिसकेको छु। हुन्छ कमलजी, धन्यवाद जानकारीका लागि। अब यसै गरी मैले हामी एकदमै अन्तिममा छौँ, नवनिर्वाचित अध्यक्ष नेत्रप्रसाद खनालसँग मैले फेरि कुराकानीलाई जोड्न चाहेँ, के छन् आगामी योजना अध्यक्ष बन्नु भएको छ? होइन, अब यो समीक्षा गऱ्यौँ हामीले, आगामी योजना के ल्याउनु भएको छ? सेवाको हिसाबले यो अस्पताल अगाडि बढाउनको लागि हामीले यो पूर्व कार्य समितिसँग बसेर विगतमा भएका निर्णयहरू, विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै हामीले नयाँ ढङ्गले हामीले एम्बुलेन्स ल्याउने, अब यसको भवन जग्गादेखि लिएर यसलाई चाहिँ ठुलो एउटा सामुदायिक अस्पतालको रूपमा यसलाई चाहिँ विकास गर्ने र बढीभन्दा बढी सेवा कसरी दिन सकिन्छ भन्ने हिसाबले अलिकति यसलाई चाहिँ अब अहिले तत्काल हामी 5-6 महिना जति, 1 वर्ष जति यसलाई चाहिँ यो भाडामा सञ्चालन गर्नेछौँ र यसको लगतै पछि हामी यही वडाको कुनै पनि ठाउँमा जग्गाको व्यवस्था गर्दै, भवनको व्यवस्था गर्दै, बजेटको व्यवस्था गर्दै हामी यसलाई चाहिँ वृहत रूपमा ठुलो बनाएर जनतालाई, मैले अघि नै भनिसकेँ, बाहिर गएर धेरै खर्चालु अवस्थामा हुने खर्चको कारणले मृत्यु हुनुपर्ने मान्छेहरूलाई पनि हामी सकेसम्म हाम्रो प्रयासले, हाम्रो व्यवस्थापनले हामी यहीँ त्यो विकास गर्नेछौँ र त्यसको लागि लखनऊमा, नेपालगञ्जमा डाक्टरहरू, राम्रो राम्रो डाक्टरहरू ल्याएर यसलाई चाहिँ मान्छेहरूले, मान्छे भनौँ, मान्छेहरूको, यहाँका नागरिकहरूको जुन दुःखी गरिब बिरामीहरूको सेवा कसरी दिने भन्ने कुरामा हामी चाहिँ हामी योजना बनाइरहेका छौँ र हामी तत्काल त्यसलाई चाहिँ 10-15 दिनपछि हामी त्यसलाई चाहिँ बाहिर ल्याउँछौँ। अघि यहाँले हामीलाई जानकारी गराउनु भएको थियो नि, हामीलाई शुभ समाचार प्राप्त भएको छ भन्नुभयो? होइन, अब हामीले विभिन्न ठाउँमा, अब मेरो र मेरो टिममा रहेका साथीहरूको अनि हामीले सल्लाहका टिमका साथीहरूको सम्पर्क समन्वयबाट अनि हामीले चाहिँ अब यसलाई अलिकति यो करिब करिब 75 लाख बराबरको एम्बुलेन्स र अरू अनुदान लगाएर 1.5 करोडको चाहिँ व्यवस्थापन यो तत्काल गर्छौँ र यहाँ विदेशी डाक्टरहरूसहित ल्याएर एउटा टिम आउँदैछ, तर त्यो टिम आयो भने हामी मिडियालाई बोलाउँछौँ र त्यसपछि के गर्ने भन्ने कुरा तपाईँले त्यति बेलै प्रचारमा ल्याउनुहुनेछ, मिडियामा ल्याउनुहुनेछ। तपाईँको यो आफ्नो आन्तरिक टिमले व्यवस्थापन या कुनै गैर सरकारी संस्थाले तपाईँलाई सहयोग गर्छ? होइन, यो गैर सरकारी संस्थाले नै व्यवस्थापन गर्ने भन्ने छ। अब म यसको नेतृत्व सम्हालिसकेपछि अब त्यो मलाई फोन मार्फत हिजो पनि कुरा भएको थियो र अहिले भर्खरै पनि ल शुभ समाचार भन्न मैले प्राप्त त्यो समाचार प्राप्त गरेको छु। कुन संस्था हो भन्न मिलेन? होइन, अब मान्छे चाहिँ चिनिएका छन् होइन, अब त्यो हाम्रो अब जिल्ला समन्वय समितिका प्रमुखज्यू भए, यहाँको मेयर, उपमेयर, वडाध्यक्ष अनि यहाँको प्रदेश मान्ने लगायतको पनि सम्पर्क समन्वयबाट हामीले चाहिँ राम्रै सहयोग प्राप्त गर्ने आश्वासन पाएका छौँ। के भन्नुहुन्छ अन्तिममा, मैले सोध्न छुटाएको, यहाँले भन्न चाहेको, हामीलाई थुप्रैले हेर्नु भएको छ यति बेला? अब मैले धेरै भन्नु त केही पनि छैन, यो सामुदायिक पिपुल्स सामुदायिक अस्पताललाई अगाडि बढाउनको लागि अनि जे जति व्यवस्थापन गर्नुपर्ने हो त्यो मैले गर्नेछु, मेरो टिमले गर्नेछ र बाँकी मिडिया मार्फत प्रचार प्रसार गर्ने कुरा चाहिँ रेडियो स्टार एफएमले गरिदिनु हुनेछ भन्ने आशावादी छु। हुन्छ, धन्यवाद समयको लागि। धेरै धेरै धन्यवाद।